गरेको नक्सा स्केलिङ पछि है स्केलिङ गरिसकेकोलाई चाहिँ डिजिटाइजेसन गर्न अगाडि बढिरहेछ हैन त्यसको लागि पहिला आर्क म्याप खोल्नु सबैले अनि प्रत्येक नक्सा सिटको लागि चाहिँ एउटा एउटा जियो डाटाबेस बनाएर बनिरहेछ है अहिलेसम्मको डिजिटाइजेसन चाहिँ ठीक छ अब यसरी हामीले खाली आर्क म्याप खोलेपछि अब हामीले प्रयोग गर्ने एक्सटेन्सन भनेको कुन त फ्याक्स एप्लिकेसन है हैन डोलियाको त्यही भएको कारणले हामीलाई त्यो टुलबार चाहिन्छ यो लेआउट हो लेआउट चाहिँदैन त्यसैले मैले हटाएँ है प्रोजेक्टरमा अलरेडी धेरै ठाउँ खान्छ यसले के गर्नु त भन्दाखेरि खाली ठाउँमा राइट क्लिक गर्नु अनि डोलिया स्पेशल एप्लिकेसन एक्सटेन्सन चाहिँ अन गर्नु होला है यसरी ठीक छ यहाँ खुल्यो है तपाईहरुको पहिले खुलेको छ भने खोलिराख्नु परेन या अरु कुनै ठाउँमा यसरी खुलिराछ भने यसलाई चाहिँ सजिलो ठाउँमा यसरी माथि राख्नु होला ठीक छ डोलिया स्पेशल एप्लिकेसन एक्सटेन्सन टिक अन गरेर यसरी खुल्यो हैन अब त्यसपछि यहाँ हेर्नु त पहिला सुरुमा हामीले जुन स्केलिङ गरेको नक्सा छ त्यसलाई डिजिटाइजेसन गर्नको लागि जियो डाटाबेस बनाउनु पर्छ हैन जियो डाटाबेस बनाउनको लागि अब यो टुलबार प्रयोग गर्नको लागि चाहिँ हामीले जहिले पनि लगइन गर्नै पर्छ यहाँ भएको सबै कुरा जियो डाटाबेस बनाउने खोल्ने किता काट गर्ने मर्ज गर्ने जे काम गर्नु छ भने पनि सुरुमा चाहिँ के गर्नु पर्यो त लगइन गर्नुपर्छ है लगइन गर्नलाई के गर्नु त एडमिन भन्ने देख्नुहुन्छ है सबैभन्दा लेफ्टमा एडमिनलाई क्लिक गर्नुस् यसमा लगइन भन्ने देखिन्छ हेर्नु त एडमिनमा मुनि लगइन भन्ने छ लगइनलाई क्लिक गर्नु भएपछि यसरी युजर लगइन भनेर आउँछ विन्डो हैन यसमा एडमिन चाहिँ तपाईको युजर आइडी हुन्छ अनि पासवर्ड 1 2 3 हुन्छ ठीक छ फर्स्ट टाइम इन्स्टल गर्दाखेरि युजर आइडी एडमिन र पासवर्ड चाहिँ लगइन हुन्छ ए 1 2 3 सरी युजर आइडी एडमिन पासवर्ड 1 2 3 अब त्यसपछि लगइन क्लिक गर्नुस् मेसेज आउँछ लगइन सक्सेसफुल वेलकम एडमिन टु डोलिया स्पेशल एप्लिकेसन ओके गर्नुस् अब त्यसपछि हेर्नु त हामीले अब जियो डाटाबेस बनाउँछौं केको लागि त अघि स्केलिङ गरेको फ्री सिट म्यापलाई डिजिटाइजेसन गर्नको लागि है त्यसको लागि फाइलमा क्लिक गर्नुस् फाइलमा हैन फाइल पछि क्रिएट न्यू जियो डाटाबेस हेर्नु त नयाँ बनाउन लागेको कारणले स्टार्टिङ देखि छौं पहिले जियो डाटाबेस भएको भए ओपन गरे पुग्थ्यो तर हामीले त आफैले बनाउन लागेको कारणले क्रिएट न्यू जियो डाटाबेसमा क्लिक गर्छौं फाइल क्लिक गरेर क्रिएट न्यू जियो डाटाबेस क्लिक गर्नुस् यसरी क्रिएट न्यू जियो डाटाबेसको लागि यसरी प्रम्प्ट गर्छ तपाईलाई अब त हेर्नु त अब न्यू जियो डाटाबेसको नाम मागिरहेछ नाम चाहिँ के गर्नु त भन्दाखेरि अघि ठ्याक्क म्यापको जे नाम छ त्यही हाल्नुस् के थियो अत्रौली है ATRAULI अत्रौली हो _1 के फरक पर्दैन यहाँ चाहिँ के फरक पर्दैन तर पनि कुन ठाउँको हो भनेर थाहा होस् भनेर चाहिँ ठाउँको नाम र वार्ड नम्बर हालिदिनुस् न फरक परे केही हुँदैन तर अत्रौली भनेर बुझे पुग्यो स्केलिङमा चाहिँ एक्ज्याक्टली त्यही हुनुपर्छ हैन यसो फरक पर्दैन ल अत्रौली 1 ख अब यसमा मैले भुवन लेखेर पनि मैले थाहा पाएँ अत्रौली 1 खको नक्सा के जियो डाटाबेस हो भनेर सुन्नु कि तै पनि जुन एलआईएस सिस्टमबाट आउने तरिका छ त्यही गर्नुस् के हुन्छ त भन्दाखेरि हो ठाउँको नाम र वार्ड नम्बरहरू हुन्छ है अनि फिक्स सिट हो भने चाहिँ सिट नम्बर हुन्छ यताबाट खोज्नुस् अनि हेरेर लेख्नुस् मिल्दैन यो त अब एलआईएस ले बनाएको है टाइप गर्नुस् न केही त अब टाइपै गर्नुहुन्न भन्ने लाग्यो उहाँलाई अब जीएफडब्ल्यू मेकरमा टाइप गर्नुपर्ने छैन सब कुरा सजिलो खोज्न थाल्नु भयो ल हेर्नु त छैन मिल्दैन है त्यसरी आफैले टाइप गर्नुस् त्यसपछि यहाँ हेर्नु त कोअर्डिनेट सिस्टम है खासमा चाहिँ के भनिया हुन्छ भन्दाखेरि फ्री सिट छ भने कोअर्डिनेट सिस्टम नन हाल्न भन्छ तर नगर्नु नन हाल्नाले के हुन्छ भन्दाखेरि पछि हामीले जुन अदालतले मागेको जुन लम्बाई चौडाई सहितको बयान र अनि त्यसपछि क्षेत्रफल सहितको माग्छ नि त्यो बेलामा चाहिँ लम्बाई आउँदैन लेन्थ हिसाब गर्दैन कोअर्डिनेट सिस्टमै थाहा छैन प्रोजेक्सन सिस्टमै थाहा छैन भने कुनै पनि लाइनको लेन्थ त
नाप्दैन नि त। त्यसै कारणले हामीले के गरौँ त भन्दाखेरि जुन जोनमा छौँ त्यही जोन हाल्छौँ, फ्री सिटलाई पनि है। यदि तपाईँको त्यो नापसहितको बयानवाला नक्साहरू निकाल्नु छैन भने चाहिँ नन राख्दा पनि केही फरक पर्दैन थियो होइन। तर नन नगरौँ, स्पेसली फेन्सिङ सिस्टम थाहा हुँदैन होइन, समस्या पर्छ। त्यही भएर जुन जोन हो त्यही हाल्नुहोस् है। हामी कहाँ छौँ? 84 कि 87? 87। त्यसै MUTM 87 क्लिक गर्नुहोस् र प्रोसिड गर्नुहोस् है। नन भनिएको हुन्छ तर त्यसलाई चाहिँ हामीले जोन छान्दाखेरि पनि केही फरक पर्दैन, अझ फाइदा हुन्छ। त्यही भएर हामीले MUTM 87 गर्यौँ है। त्यसपछि प्रोसिड गर्नुहोस्। हेर्नु त, न्यू जियो डाटाबेस अत्रौली 1 ख क्रिएटेड भन्छ अनि ओके भनेपछि अब एउटा जियो डाटाबेस बन्यो जुन खाली छ। अब हामीले त्यसलाई डिजिटाइजेसन गर्न बाँकी छ है। अब हेर्नु त, जियो डाटाबेस त बन्यो तर कहाँ बन्यो? अघि योभन्दा अगाडिको कामहरू गर्दाखेरि त जहिले पनि लोकेसन र फाइल नेम दिइराख्नु परेको थियो। अहिले त हामीले जियो डाटाबेसको नाम मात्र दियौँ, लोकेसनै थाहा छैन। कहाँ बन्छ सञ्जय सर? कहाँ बन्यो? तपाईँको अत्रौली _1 ख भनेर जुन मैले टाइप गरेको डाटाबेस होइन, ओपन गर्यो भने त खुल्ने भयो तर कहाँ सेभ भयो थाहा छ होइन है। यता हेर्नु त, तपाईँले LIS को यो ट्याक्स एप्लिकेसन प्रयोग गरेर जियो डाटाबेस बनाउँदाखेरि जहिले पनि कहाँ बन्छ भने डी ड्राइभको हो अघिको LIS सिस्टम भन्ने फोल्डर छ। LIS सिस्टम भित्रको LIS स्पेसियल डाटा भित्र बस्छ। हेर्नु त, हेर्नु त, अत्रौली 1 ख भर्खरै इन्स्टल गर्नु भएको सरहरूकोमा चाहिँ यो अत्रौली 1 ख मात्र हुन्छ, बाँकी हुँदैन। यो त मेरो कम्प्युटरमा बनाएको जियो डाटाबेसहरू जति छ तिनीहरू बनेको है, यहाँ बसेको। ठिक छ, बनेको चाहिँ बन्छ कहाँ त? डी भित्रको LIS सिस्टम भित्रको LIS स्पेसियल डाटामा बस्छ है। ठिक छ। अब हेर्नु त, क्रिएट भएको त्यो जियो डाटाबेसलाई ओपन गर्नुहोस्। अब खोल्नुहोस् होइन, यहाँ फाइल गर्नुहोस्, ओपन जियो डाटाबेस। हेर्नु है, ओपन जियो डाटाबेस गर्नु अनि ब्राउज गर्नु, फोल्डर ड्रप डाउनबाट सिधा LIS सिस्टमको LIS स्पेशल डाटा भित्र आउँछ। अत्रौली 1 ख क्लिक गरे अनि ओपन गर्नुहोस्। त्यसपछि यहाँ प्रोसिड गर्नुहोस्, तपाईँको जियो डाटाबेस खुल्छ अनि ओके गर्नुहोस्। ठिक छ, भयो है यतिको। कहिलेकाहीँ चाहिँ अब हेर्नु त, खास हामीले यो जब जियो डाटाबेस खोल्छौँ त्यसपछि मात्र हामीले स्केलिङ गरेको इमेज जुन अत्रौली 1 ख छ यसरी यहाँबाट एड गर्छौँ खासमा, यसरी ओके गरेर। अनि यसलाई राइट क्लिक गरेर जुम टु लेयर गर्नुभयो भने देखिन्छ होइन। तर मानौ तपाईँले उल्टो गर्नुभयो। अहिले मैले के गरेको छु भन्नु त, ओपन जियो डाटाबेस खोलेपछि स्केलिङ गरेको इमेज राखेँ होइन। हामीलाई दुईटै चाहिन्छ, त्यसैले अब स्वाभाविक रूपमा के लाग्छ भने पहिला इमेज हालेर डाटाबेस खोले पनि हुन्छ जस्तो लाग्छ होइन। जुन जहिले गरे पनि के भएर दुईटा कुरा चाहियो भन्ने हिसाबले यसरी लाग्यो त। त्यसैले अब मैले ठ्याक्क उल्टो काम गर्न खोजेँ, पहिला इमेज हालेँ यसरी हो। अब फाइल गरेर ओपन जियो डाटाबेस गर्न खोज्छु यसरी, मान्दैन। हेर्नु त, ओपन फिचर लेयर एक्जिस्ट इन द डकुमेन्ट क्यान नट ओपन जियो डाटाबेस भन्छ। त्यसैले के विचार गर्नु भने खाली हुँदाखेरि यसरी केही चिज राखेर टेबल अफ कन्टेन्टमा केही एड भएको बेलामा जियो डाटाबेस ओपन हुँदैन। त्यसो भयो भने के गर्ने त, भएको चिजलाई रिमुभ गर्नुहोस्, खाली गर्नुहोस्, पहिला जियो डाटाबेस खोल्ने अनि बल्ल के गर्ने त, एड गरेर स्क्यान गरिएको र स्केलिङ गरिसकेको म्यापलाई एड गर्नुहोस्। अब चाहिँ बल्ल के हुने भयो त, जुम टु लेयर गर्दाखेरि तपाईँलाई चाहिने जति आउँछ। अब डिजिटाइजेसनको काम गर्ने बेलामा हामीले एकचोटि बसेर एकैपटकमा सिद्धिन्न होइन, पटक पटक काम गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यसलाई आर्क म्याप डकुमेन्ट चाहिँ हामीले सेभ गर्छौँ है। हिजो हामीले जसरी भनेको थियो नि, नक्साहरू बनाउँदाखेरि पटक पटक काम गर्नुपर्ने पनि हुनसक्छ। त्यो बेलामा हामीले के गर्छौँ त, फाइलमा गएर सेभ एज गर्छौँ। मैले डेस्कटपमै हालेँ, जहाँ राखे पनि हुन्छ, तर आफूले के नाम दिएर कहाँ राखेको छौँ चाहिँ याद गर्न जान्नु पर्यो है। 3-4 दिन भइसक्यो काम गरेको GIS-मा। ल, अत्रौली नै लेखेँ मैले 1 ख र सेभ गरेँ।
अब मेरो आर्कमा डकुमेन्टको नाम चाहिँ अत्रौली 1 ख भयो अनटाइटलबाट यो नामकरण भयो है। अब हामीले डिजिटाइजेसन स्टार्ट गर्नुपर्छ है। अब डिजिटाइजेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ केही कुराहरू मैले बताएँ, जस्तै कि तपाईँको यो ट्याक्स एप्लिकेसनको म्यानुअल चाहिँ अलरेडी कम्प्युटरमा हुन्छ। तपाईँले ट्याक्स एप्लिकेसन इन्स्टल गर्ने बित्तिकै तपाईँको त्यही डीको के अरे एलआई सिस्टमभित्रै म्यानुअल हुन्छ होइन। म म्यानुअल कहाँ छ पनि देखाउँछु। कहाँ जाने त भन्दाखेरि कम्प्युटरमा जानुहोस्, डीमा एलआइएस सिस्टम नेभिगेट गर्नुहोस्, खोज्नुहोस्। एलआइएस सिस्टमभित्र हेर्नु त एलआइएस स्पेसल एप्लिकेसन भन्ने हुन्छ। त्यो फोल्डरभित्र हेल्प जुन छ यसमा युजर म्यानुअल छ। यो चाहिँ तपाईँको ट्याक्स एप्लिकेसनको युजर म्यानुअल हो होइन। यसलाई डबल क्लिक गरेर खोल्नु भयो भने चाहिँ यो म्यानुअल खुल्छ है। पीडीएफमा छ, पीडीएफ रिडर भएपछि खुल्छ या त क्रोम ब्राउजरमा पनि खुल्छ, केही छैन है। अब यसमा हेर्नु त मैले खास देखाउनु खोजेको भनेको चाहिँ अब यी किताकाजहरूको त पुरै नोट छ। इङ्ग्लिसमा छ, इङ्ग्लिसमा समस्या पर्यो भने हामीले नेपालीमा बनाएको छौँ जुन तपाईँहरूलाई दिउँला। यसैको हुबहु म्यानुअल नेपालीमा है बनाएको त्यो दिउँला। अब यसमा मैले देखाउनु खोजेको चाहिँ पार्सल कीको बारेमा है। यहाँ ठिक छ। जस्तै कि यसमा मैले जुम इन गरेँ है। यसमा चाहिँ हामीले एट्रिब्युटहरू भर्दाखेरि के एट्रिब्युटहरू भर्नुपर्छ भन्ने कुरा एट्रिब्युट टेबल खोलेर पनि थाहा हुन्छ है। जस्तो कि यहाँ हेर्नु त यो पार्सल भयो अरे। पहिला मैले किताहरू डिजिटाइज गर्दैछु अरे भने यसमा चाहिँ अब पार्सल डिजिटाइज गर्न बाँकी रहेछ, गरौँला। अनि यसमा के एट्रिब्युट हुनुपर्छ टेबलमा भर्नुपर्छ भन्ने कुरा हेर्ने हो भने एट्रिब्युट टेबल खोलेर हेर्ने हो। पार्सललाई राइट क्लिक गरेर ओपन एट्रिब्युट टेबल खोल्नु भयो भने यहाँ जुन देखिन्छ नि अहिले कुनै पनि पार्सल नभएको कारणले खाली छ है यो होइन। अब हामीले बनाउँदै यी सब विवरणहरू भर्नुपर्छ होइन। जसमा यो एस्ट्रिक आएको छ नि अब्जेक्ट आइडी र सेपमा माथि यो एस्ट्रिक आएको छ, यिनीहरू दुईटालाई कहिले पनि हामीले भर्नु पर्दैन। जीआईएस आफैले भर्छ, हामीले मेटाउन पनि सक्दैनौँ, त्यसमा भएको विवरणहरूलाई चेन्ज गर्न पनि सक्दैनौँ है। आफै आउँछ, हामीले केही गर्नै पर्दैन। तर त्यसपछिको लगत्तै यो थर्ड रोदेखिको जुन यो पार्सल की, पार्सल नम्बर, डिस्ट्रिक्ट, भिडिसी, वार्ड नम्बर, ग्रिड सिट नम्बर होइन, यी पार्सलको टाइप, सेप लेन्थ, सेप एरिया चाहिँ क्यालकुलेट हुन्छ आफै है। अनि पार्सल नोटहरू यिनीहरू चाहिँ हामीले आफैले भर्नुपर्छ होइन। यसमध्येको पार्सल की टाइप गर्ने होइन, जेनेरेट हुन्छ होइन। जेनेरेट गर्नलाई के चाहिन्छ भन्ने कुरा चाहिँ यहाँ छ। एउटा पार्सल नम्बर चाहिन्छ जुन हामीले इमेजमै हेरेर 110 देख्यो भने यहाँ टेबलमा पनि के भर्छौँ त त्यो किताको किता नम्बर 110 इङ्ग्लिसमा भर्छौँ। ट्याक्स एप्लिकेसनमा एभ्रिथिङ इङ्ग्लिस है। त्यसपछि डिस्ट्रिक्ट छ, डिस्ट्रिक्टमा हामीले डिस्ट्रिक्टको कोड दिन्छौँ, नाम लेख्दैनौँ है। सर्लाही भनेर लेख्दैनौँ, सर्लाहीको जिल्लाको कोड के छ 19 अरे ल होइन 19 टाइप गर्छौँ, 19 है इङ्ग्लिसमा। अब भिडिसी अत्रौली भइहाल्यो हो नि होइन होइन हो ल। भिडिसी अत्रौली हो भने पनि अत्रौली भनेर टाइप गर्दैनौँ, कोड दिन्छौँ है। त्यसपछि वार्ड नम्बर भइहाल्यो र त्यसपछि हाम्रो 3 सिट हुनाले 3 सिटमा सिट नम्बर हुँदैन, 0 है। त्यही कुरा चाहिँ यहाँ लेखिया छ हेर्नु त। जस्तै कि हेर्नु पार्सल की भनेको कुरा चाहिँ 23 क्यारेक्टरको हुन्छ होइन। जसलाई चाहिँ के मिलेर बन्छ भन्दाखेरि हेर्नु त ग्रिड सिट नम्बर, पार्सल नम्बर, वार्ड नम्बर र डिस्ट्रिक्टको कोड, भिडिसीको कोड र डिस्ट्रिक्ट कोडले। जसमा हेर्नु त यता हेर्नु त ग्रिड सिट चाहिँ कति भयो 9 अङ्कको 9 क्यारेक्टरसम्म हुन पाउने, पार्सल नम्बर 6, डिस्ट्रिक्ट 3 होइन, अनि भिडिसी 2 अनि वार्ड 3 सम्म है। अब हेर्नु त ट्रिक सिट हो भने हेर्नु त ग्रिड सिट नम्बर यो हेर्नु त मानौ 102-1340-25 छ भने हामीले के टाइप गर्छौँ त विदाउट ड्यास टाइप गर्छौँ। के हुने भयो त 102-1340-25
ड्यास चाहिँ राख्नु पर्दैन है हजुर 3 होइन एउटा यो त यस्तो हो नि त भिडिसीको पनि एउटा जिल्लाभित्रबाट गइसकेपछिको भिडिसी हो नि त नेपालभरिकै होइन नि त नेपालभरिको भए 4000 समथिङ छ भन्ने हुन्थ्यो यो त जिल्लामा गएर साङ्ग्रो भइसक्यो नि त न्यारोडा भइसक्यो नि त अनि 100 भएपछि 3 वटाले पुगेन हो है 3 हो नि त 999 सम्म पुग्यो ठिक हो ल यता हेर्नु त ग्रिड सिट ट्रिक सिटको काम गर्दै हुनुहुन्छ ग्रिड सिट हो भने चाहिँ ग्रिड सिट नम्बर लेख्छौँ तर विदाउट ड्यास 3 सिट हो भने के हुने भयो ग्रिड सिट 3 नै लेखेको छ हौ यहाँ 2 छ वार्ड नम्बर 3 तर उल्टो भयो त्यो है उल्टो भयो ठिक छ 2 हुन्छ ल यता हेर्नु त अब यता हेर्नु है त्यसपछि यता ग्रिड सिट नम्बर 3 सिटको भयो भने के लेख्नुपर्छ 0 होइन अब पार्सल नम्बर नक्सामा हेर्दै आउने भयो अनि डिस्ट्रिक्ट कोड सेम भइहाल्यो जिल्ला अनुसार गाविसको कोड पनि गाविस नगरपालिका अनुसार र वार्ड नम्बर लेख्छौँ है अब यसमा 3 सिटको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो आइल्यान्ड म्याप भन्छौँ नि हामीले होइन आइल्यान्ड म्यापमा जस्तै कि हाम्रो नक्सा के हो अत्रौली तर 1 ख छ नि होइन 1 ख हो नि त है 1 ख भन्ने हो भने चाहिँ हामीले लेख्ने बेलामा 1 KH लेख्दैनौँ वार्ड नम्बर के गर्छौँ त भन्दाखेरि क भनेको ए लेख्छौँ खलाई बी लेख्छौँ गलाई सी मलाई अब त्यही अनुसारको हिसाब गर्नु होला भनेपछि अब हाम्रो अत्रौली 1 ख छ भने वार्ड नम्बर के हुने भयो त 1 बी गपछि ख हो नि त है 1 बी हुने भयो तर अहिलेलाई चाहिँ के बुझ्नु पर्यो त खलाई के लेख्ने बी नै लेख्ने 1 बी है त ल अब यता हेर्नु ठिक छ अब डिजिटाइजेसन सुरु गर्छौँ र के फिल्डमा के डाटा बस्छ थाहा भयो है अब हामीले डिजिटाइजेसन स्टार्ट गर्नु छ भने हेर्नु है हामीले पार्सलको गर्छौँ पहिला त्यसपछि कन्स्ट्रक्सनमा घरहरूको गर्छौँ बिस्तारै है अब पहिला के गर्नु भन्दाखेरि एडिटर टुलबार चाहिन्छ हामीले काम गर्नको लागि त्यसैले एडिटर टुलबार थप्नुहोस् एड गर्नुहोस् खाली ठाउँमा जानुहोस् राइट क्लिक गर्नुहोस् एडिटरलाई टिक अन गर्नुहोस् एडिटर टुलबार आउँछ यसरी अब कसैको यसरी बाहिर आएको छ भने मिलाएर ठाउँमा लानु होला कुन ठाउँमा राख्नुपर्छ एडिटर टुलबार एड गर्नुहोस् पहिला ल अब यसपछि हामीले एडिटिङ स्टार्ट गर्छौँ जसको लागि चाहिँ एडिटर भन्ने जुन छ नि यहाँ एडिटरलाई क्लिक गर्नुहोस् अनि स्टार्ट एडिटिङ गर्नुहोस् हामीले पार्सल बनाउँदैछौँ है बनाउने हटाउने संशोधन गर्ने भन्ने बित्तिकै एडिटिङ मोडमा हुनुपर्छ जसको लागि चाहिँ हामीले एडिटरमा गएर स्टार्ट एडिटिङ गर्छौँ हेर्नु है एकछिन यहाँ हेर्नु त एडिटर स्टप मोडमा हुँदाखेरि यो कुनै पनि टुल एक्टिभ हुँदैन हाइलाइट हुँदैन तर अब एडिटरमा गएर स्टार्ट एडिटिङ गर्नु भएपछि चाहिँ यिनीहरू सबै एक्टिभ हुन्छ यति एक्टिभ बनाउनु भयो अब हेर्नु त म्याप फेसमा लानुहोस् अहिले जुन यो टुल आइरहेछ नि यो मुभ टुल हो मुभ टुलले चाहिँ तपाईँले बनाएको किताबहरू छ भने तिनीहरू सर्च है त्यही भएर तपाईँले यो मुभ टुललाई चाहिँ सेलेक्ट एलिमेन्ट टुलमा लगेर बदलिदिनुहोस् नत्र भने सर्छ बनेको घरहरू बाटोहरू होइन किताहरू सर्छ त्यही भएर सुरुमा डिजिटाइज गर्ने हो भने चाहिँ मुभ टुलले धेरै बिगार्छ है काम मुभ टुल एक्टिभ छ भने त्यसलाई सेलेक्ट एलिमेन्टमा लानु जब मुभै गर्नुपर्छ त्यो बेला मात्र एक्टिभ गरौँला मुभ टुल भयो यसमा हेर्नु त टास्कमा अहिले क्रिएट न्यू फिचर छ र टार्गेट चाहिँ हेर्नु त यो जुन लिस्टमा आइरहेछ नि यिनीहरू सबै यहाँ भएको जति आएको अहिले हामीले पार्सललाई डिजिटाइज गर्दैछौँ भने पार्सल चाहिँ तपाईँको टार्गेटमा हुनुपर्छ तपाईँले मानौ डिजिटाइज चाहिँ पार्सल गरिराख्नु भएको छ गल्तीले यहाँ चाहिँ कन्स्ट्रक्सन टार्गेट बन्यो भने के हुन्छ बन्नुपर्ने पार्सलमा बन्दैन कन्स्ट्रक्सनमा त्यही भएर तपाईँलाई यो फरक त्यो हेरिराख्ने बानी छैन समस्या हुन्छ जस्तो लाग्यो भने चाहिँ यहाँबाट चाहिने भन्दा बाहेक सबै हटाइदिनुहोस् जस्तै कि पार्सल मात्र राख्नुहोस् यसरी रिमुभ गरिदिनुहोस् यो सुरुमा डिजिटाइजेसन गर्ने भएको कारणले मैले हटाउन लाग्यो है रिमुभ गरिदिनुहोस् सबै लेयर एक्सेप्ट
पार्सल टिक अफ गरेर हुँदैन, रिमुभ चाहिँ गरिदिनु। यतिको भयो भने के हुन्छ भन्दा त टार्गेट सधैँ पार्सल रहिरहन्छ भन्ने हिसाबले हो। नहटाउने हो भने चाहिँ केयरफुल्ली आफैले अब्जर्भ गर्नु पर्यो कि तपाईँको टार्गेट चाहिँ चाहिएको लेयर छ कि छैन, टार्गेट मिलाउनु पर्यो। ल अहिलेलाई पार्सलै गर्छौँ, त्यही भएर सबै रिमुभ गरिदिएर पार्सल र इमेज मात्र बाँकी राख्नु होला। भयो, क्लिक राइट क्लिक रिमुभ गर्दै जानुहोस्, पार्सल मात्र बाँकी राख्नुहोस्। पार्सल र इमेज बाँकी राख्नुहोस्। यता हेर्नुहोस् अब जस्तो कि हेर्नु है, हामीले के गरेर हुन्छौँ भने जस्तो कि यो नक्साको ताई गयो, हेर्नु है एकछिन हरायो। अब हामीले के सोचेर हुन्छ भने हराएको कुरा सबै कुरा चाहिँ फुल एक्सटेन्टमा गएपछि आउँछ भन्ने सोचेर यसरी फुल एक्सटेन्ट गर्छौँ, त्यही पनि आउँदैन। किन? कसलाई थाहा छ? तर किन यस्तो हो कारण, जुन यो एलआइएस सिस्टमले बनाएको जुन डाटाबेस छ यसको एक्सटेन्ट भनेको चाहिँ होल नेपाल हो, होइन र? पुरा नेपालको सिमलेस क्याडास्ट्रल डाटा बनाउने भन्ने परिकल्पना हो नि त यो त, है? अब तपाईँहरूको जिल्लाको लेभलमा भएर पो जिल्लाको नक्साहरू हुन्छ भन्ने कुरा हो, तर नेसनल लेभलमा हेर्ने हो भने यदि नेसनल नेटवर्क भयो भने डेटाबेस भयो भने के हुनुपर्छ? सबै कुरा त नेपालभरिको अट्ने गरेर राख्नु पर्यो नि त, होइन? त्यसैले गर्दाखेरि यसको एक्सटेन्ट के हुन्छ त हाम्रो पुरै नेपालको मात्र हुन्छ ठ्याक्कै। तपाईँले यदि जुन अघि स्केलिङ गर्दाखेरिको स्टिङ र नर्टिङ दिनुभयो नि, त्यो यदि तपाईँले स्टिङ चाहिँ 3,50,000 भन्दा कम दिनुभयो भने यसमा प्लटै हुँदैन, है? त्यसै कारणले चाहिँ त्यो हामीले ठ्याक्क 5 लाख र अनि 30 लाख गर्छौँ नि नेपालको एक्सटेन्टभित्र लगभग पारेको हो कि, है? अब यसमा देखिएको छ यो इमेज, तर के भयो यहाँ कहीँ एउटा बिन्दु जस्तो सानो भएर बसेको छ, है? त्यसैले गर्दाखेरि हामीले के गर्नुपर्छ त, यो इमेज जुन छ यसलाई राइट क्लिक गरेर जुम टु लेयर गर्नुभयो भने आउँछ। बुझ्नुभयो है? त्यो डल्लोले काम गर्दै गरेन होइन कि, यो चाहिँ नेपालभरिको एक्सटेन्टमा भइरहेछ। अब आफ्नो यो सानो नक्सा टुक्रालाई गर्यो भने यसलाई राइट क्लिक गरेर जुम टु लेयर गर्नु होला, है? ल अब मैले काम अगाडि बढाएँ, अगाडि मात्र हेर्नुहोस् सबैले एकछिन। अब त्यसपछि हामीले डिजिटाइजेसन स्टार्ट गर्छौँ। नआत्तिनुहोस्, बिस्तारै बिस्तारै सबै फङ्सन सिक्छौँ हामीले, टास्क है, सबै टास्कहरू सिक्छौँ। पहिला क्रिएट न्यू फिचर टास्कबाटै सुरु गरेँ मैले, होइन? अब डिजिटाइजेसन अफ पार्सल कुनै एउटा कुनाबाट स्टार्ट गरे हुन्छ, जुनै कुनाबाट गरे पनि हुन्छ। मैले यताबाट गरेँ, ठिक छ? जुम गरेँ मैले, जहाँबाट सुरु गर्नु छ हेर्नु त, यताबाट सुरु गरेँ, होइन? अब यसमा मैले पेन्सिल लिन्छु। क्रिएट न्यू फिचर भन्ने बित्तिकै के हो? नयाँ बन्दैछ है, ठिक छ? अब तपाईँले के गर्नु त भन्दाखेरि जहिले पनि पुग्दो मात्रामा जुम गर्नु होला। यो लाइन चाहिँ ताकि के होस् त तपाईँको बाक्लो देखियोस्। हामीले के गर्छौँ त डिजिटाइज गर्ने बेलामा सेन्टरको पिक्सलमा, धेरै जुम गर्दाखेरि पनि गाह्रो पर्छ, सेन्टरको पिक्सलमा क्लिक गरेर जहाँ जहाँ मोड हुन्छ त्यो मोडहरूमा चाहिँ यसरी क्लिक गर्दै गर्दै यसरी डिजिटाइजेसन गर्छौँ। यदि सिधा लाइन छ भने बिचमा क्लिक गर्नु परेन है। पहाडको नक्सा हेर्नुहोस् अनि हेर्नु त एकैछिन नबोल्नु है, सबै यहाँ रेकर्डिङ यो सबै तपाईँले भयो। यता हेर्नु त यसरी मत गरेँ अलिक पर गएँ कि भनेर। माउसको रोलर प्रयोग गरेर जुम इन जुम आउट गर्नु चाहिँ डिजिटाइजेसनमा सजिलो हुन्छ। अनि रोलरलाई क्लिक गर्नुभयो भने प्यान पनि हुन्छ, धेरैलाई थाहा पनि होला। हो प्यानलाई ल हेर्नु त सक्यो है, घुमाएर सक्यो भनेपछि राइट क्लिक गरेर फिनिश स्केच गर्नुभयो भने यसरी बन्छ एउटा। डबल क्लिक गरे पनि हुन्छ, अन्तिम पोइन्टलाई डबल क्लिक गरे पनि हुन्छ, या त क्लिक गरेर F2 गरे पनि हुन्छ, जे गरे नि हुन्छ। ल हेर्नु त एउटा किता यसरी बन्यो। मैले बोल्नु हेर्नु
फेरि हेर्नु पनि त हराएँ यसरी हेर्नु त यस्तो भयो है किता त बनिरहेछ तर यहाँ देखेर कि त्यो अघि तपाईँले त्यस्तो मेसेज गरेर बनाएको लाइनहरू नै देखिएन किन भन्दाखेरि नक्सा पनि कालो छ लाइन पनि कालो छ है त्यही भएर यो कालो लाइनलाई चाहिँ निलो रातो पहेँलो हरियो बनाउन सिकेको के गर्ने त प्लसलाई माइनस पार्सलको है अनि यहाँ प्राइभेट देख्नुहुन्छ त्यसको यो सिम्बल देखिन्छ यो सिम्बललाई क्लिक गर्नु आउँछ हिजो हामीले सिम्बल मिलाएको थियो नि हैन ठ्याक्क बाटोको अनि केको पानीको लगायतको चिजहरू सेम तरिका हो अनि यहाँ हेर्नु त आउटलाइन कलर के गर्ने त कालोको सट्टा रातो राखेको ओके गर्नुस् अब रातो आउटलाइन देखिने भयो ल यति गर्नुस् त्यसपछि हामीले के गर्छौं त भन्दाखेरि हेर्नु त यो अब दायाँ बायाँ वरिपरिको अरु चिताहरू पनि क्रमशः बनाउँदै जानु पर्यो है अब चाहिँ हामीले क्रिएट न्यू फिचर गर्दैनौं अर्को टास्क खोल्छौं क्रिएट न्यू फिचर भन्ने बित्तिकै नयाँ बनाउने है अब हामीले चाहिँ इररहरू नआओस् जस्तै कि पार्सलहरू बीचमा ग्याप नरहोस् पार्सलहरू एक माथि अर्को नखप्टियोस् न ओभरल्याप नहोस् भन्नको लागि चाहिँ हामीले टोपोलोजी चाहिँ म्याच हुने खालको नबिग्रिने किसिमको फंक्सन्सहरू प्रयोग गरेर डिजाइन गर्छौं है नत्र भन्ने चाहिँ धेरै एरर आउँछ एररहरूलाई मिलाउन त मिल्छ तर मिलाउनु भन्दा फेरि डिजिटाइज गर्न सजिलो भइदिन्छ कि कहिलेकाहीँ त्यसैले गर्दाखेरि चाहिँ यसरी पहिला एउटा क्रिएट गरे अब यसैमा जोड्दै जाने हो भने जस्तै यो घेरा छ नि देख्नुहुन्छ यो घेरा यो के हो लेफ्ट तिरको पार्सलको लागि पनि सेम लाइन हो राइट तिरको पार्सललाई पनि के हो त सेम लाइन हो यसरी दुईटा बन्नु भएन नि ठ्याक्क एकमाथि अर्को त्यही नै लाइन दुईटा किताबको दायाँ बायाँतिर हुनु पर्यो है त्यसैले गर्दाखेरि चाहिँ हामीले यहाँबाट घेर्दै लगेर यहाँ पुगेर सकाइदिने र जुन यो बचेको भागको छ नि लाइन यो किताको लागि दायाँ किताको लागि चाहिँ यही लाइन आउने टुल छ के भने बुझ्नु भयो नि हैन जहाँ जहाँ छैन त्यहाँ चाहिँ क्लिक गर्दै जानु पर्यो र अन्तिम क्लिक कहाँ गर्ने त यहाँ गरेपछि यो रेखा चाहिँ के हुन्छ त आफै स्वत एक्ज्याक्टली जुन लाइन छ दायाँको कितालाई पनि जान्छ त्यसको लागि हामीले के गर्छौं त अटो कम्प्लिट पोलिगन टास्क प्रयोग गर्छ हैन त टोपोलोजी भित्र छ नि है टोपोलोजी टास्क भित्रको अटो कम्प्लिट पोलिगन क्लिक गर्छौं ठीक छ हैन र अर्को कुरा चाहिँ जस्तै कि हेर्नु त हामीले काम गर्न सुरु गर्दाखेरि अब मैले सुरु गर्दाखेरिको हेर्नु त यो कुना जुन छ मैले यो स्केच टुल लिए पेन्सिल लिए ठ्याक्क पक्रिनु पर्छ नि पक्रिया छैन हैन त ठ्याक्कै हामीले मेजर गर्दाखेरि विदाउट स्न्याप र विथ स्न्याप गर्दाखेरिको याद छ हो यही कुना समाउट भन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त स्न्यापिङ गर्नुपर्छ नत्र जति जुम गरेर क्लिक गरे पनि जुम हेर्दाखेरि चाहिँ पछि फाटेको हुन्छ कुना समातेको हुँदैन है त्यसैले स्न्यापिङ अन गर्नुपर्ने हुनाले हामीले स्न्यापिङ चाहिँ कहाँबाट अन गर्छौं त एडिटरमा जाने स्न्यापिङ देख्नुहुन्छ स्न्यापिङ क्लिक गर्नु यहाँ पार्सल आयो स्न्यापिङ चाहिँ हामीले केलाई गर्छौं त भर्टेक्स एज र एन्डलाई स्न्याप गर्नु यति स्न्यापिङ गर्नु भयो भने हेर्नु त अब मैले स्केच टुल लिएर यता लाँदाखेरि हेर्नु त अलिकति नजिक मात्र जाँदाखेरि कर्सरको प्लस हेर्नु त देख्दैन त्यहाँ अलि राम्ररी जस कुना अलिकति नजिक जाँदाखेरि समातिरहेछ स्न्यापिङ गरेको है त्यही भएर के गर्नु पर्यो त तपाईहरुले एउटा पहिला नयाँ क्रिएट न्यू पोलिगनबाट एउटा पोलिगन एउटा किता बन्यो अब त्यसैको जोडिएका किताहरू बनाउँदै जान्छौं टास्क के राख्ने त अटो कम्प्लिट र स्न्यापिङ अन गर्छौं अब काम सुरु गर्छौं पेन्सिल लिन्छौं स्केच टुल अब हेर्नु त बोर्डमा हेर्नु एकछिन यो कुनादेखि सुरु गरे मैले यसरी क्लिक गर्दै गए जुम चाहिँ पुग्ने लेभलमा गर्नुस् है जुम आउट जुम इन गर्नु कता जानुपर्छ भनेर थाहा पाउनको लागि हैन लाइन चाहिँ बाक्लो देखिने गरेर अनि सेन्टरको पिक्सलमा सबैभन्दा गाढा कालो जुन छ त्यसलाई क्लिक गर्ने है जहिले पनि सिधा लाइन भएको छ भने एकैचोटि क्लिक गरेको छु यहाँ हेर्नु त एकछिन पर्खिनु है यहाँ पुग्यो हेर्नु त पुग्यो म अब हेर्नु त मलाई यहाँ दोहोरो गइराख्नु पर्छ पर्दैन अटो कम्प्लिट टास्क हुनाले
अब यसरी काटेर गरे पनि केही फरक पर्दैन अनि डबल क्लिक गर्नुस् या त राइट क्लिक गरेर फिनिश स्केच गर्नुस् हेर्नु त बन्यो हेर्नु त काम कति सजिलो भयो नि मैले यहाँ पुनः गइराख्नै परेन है एवं रिप्ले हेर्नु त तलको बनाउनु छ भने पनि मैले यसरी नै गरे हेर्नु यो कुना समाते यो सिधा लाइन नै छ त्यसैले एकै पटक क्लिक गरे यहाँ पनि सिधा लाइन छ ठ्याक्कै क्लिक भयो गरे मैले कुनामा एक स्टेप रङ क्लिक भयो रे है मानौ यहाँ क्लिक गर्नुपर्ने यसरी यता क्लिक गरे रे त्यसो भयो भने के गर्ने किबोर्डमा कन्ट्रोल जेड अन्डु हुन्छ क्लिक गरे हेर्नु त क्लिक गरे यसरी बिग्रियो रे हैन भने एक स्टेप ब्याक गर्न के गर्ने त कन्ट्रोल जेड गर्दै जानु ब्याक हुन्छ अनि यसरी क्लिक गर्नु है त्यसपछि चाहिँ हेर्नु त मैले यहाँ घुमाएर यहाँ ल्याएँ दोहोरिएको ठाउँमा जानु परेन बस डबल क्लिक गर्नुस् यसरी बन्छ अनि अर्को कुरा कहिलेकाहीँ डेस्कटप चाहिँ यो आर्क म्याप आफै क्र्यास हुन सक्छ तीन चारवटा किताहरू बनिसकेपछि चाहिँ एडिटरमा गएर सेभ एडिट गर्नुस् है नत्र भने आफूले गरेको काम उड्छ टाइममा एडिटरमा गएर सेभ एडिट गर्नुस् अनि हुन्छ ल अब यसरी अटो कम्प्लिट प्रयोग गर्दै सबै किताहरू बनाउनुस् है अब चाहिँ हेर्नु त यसरी अटो कम्प्लिट गर्दै गएर कसरी गर्ने भनेर सिकाएँ है तपाईहरुलाई मैले यसरी ल यसरी मैले यसरी अटो कम्प्लिटबाट गर्न पनि सिकाएँ है अब एक स्टेप अगाडि पनि सिकाउँछु एकैछिन हेर्नु होला यो एउटालाई मैले सकाइहालौँ ल यसरी भयो है अब चाहिँ के हेर्नु त अर्को टुल चाहिँ कट पोलिगन भन्ने हुन्छ कट पोलिगनलाई कसरी काम गर्ने भनेर सिकाउँदैछु जस्तै कि मानौ मैले एकै पटक ठुलो ब्लकलाई नै बनाएँ अनि ठुलो बनेपछि त्यसलाई टुक्रा टुक्रा गर्नुपर्ने भयो भने चाहिँ कट पोलिगन टुल युज गर्छौँ है जसको लागि पहिला सुरुमा चाहिँ अटो कम्प्लिटबाट वा क्रिएटबाट ठुलो ब्लक नै बनाउनु कि हेर्नुहोस् है मानौ मलाई यसरी यहाँबाट सुरु गरेँ मैले हैन पहिला एउटा ठुलो ब्लक नै त बनाउनु पर्यो नि अटो कम्प्लिटबाट बनाए नि हुन्छ या त 10-12 वटा राखेर क्रिएट न्यूबाट गरे नि हुन्छ फर्स्टमा भने क्रिएट न्यू तर दायाँ बायाँको त्यो अघि भने जस्तै शेयर्ड बाउन्ड्री लिनु पर्यो भने अटो कम्प्लिट अहिले शेयर्ड बाउन्ड्री लिनु परेछ सर त्यही भएर अटो कम्प्लिट है यतिको लागि के है YouTube दिनु त यो न एकछिनै त हेर्नु यिनबाट मैले ठुलो घेर्दैछु थोरै समय लाग्छ है त्यही भएर हेर्दै गर्नु भए पनि हुन्छ है अब दुईटा किताबको घेरिरहेको छु मैले पनि पछि आफैले ठुलो घेर्नु होला यहाँ हेर्नु त मैले सक्नु लाएँ यहाँ हेर्नु त एकछिन यता हेर्नुहोस् मैले अहिले यसरी बनाएँ तर यता हेर्नु त यो एकैवटा भएको छ यहाँ त 161 र 165 गरेर दुईटा हुनुपर्ने छ नि होइन यसरी एउटा बन्यो भनेपछि यो बिचको लाइन राखेर यो एउटा पोलिगन जुन छ यसरी एउटा बनाएको छ यसलाई के गर्नुपर्छ दुई टुक्रा गर्नुपर्ने भयो है त्यसो गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि यहाँ टास्क चाहिँ के राख्ने कट पोलिगन फिचर राख्ने हैन अहिले यो पेन्सिल हाइलाइट हुँदैन किन किता काट्ने हो भने किता सेलेक्सन हुनुपर्छ र जहिले पनि के विचार गर्नु भन्दाखेरि जुन छ ब्लक जस्तो जसलाई तपाईले काट्दै हुनुहुन्छ त्यो सेलेक्ट हुनु पर्यो कि जस्तो कि कहिलेकाहीँ के भइरहेको हुन्छ भन्दाखेरि छानिरहेका हुन्छ पेन्सिल आएको हुन्छ त्यही भएर मैले नि यसरी यहाँ पेन्सिल आएको छँदैछ काटिहाल्छ नि भन्ने सोचेर यसरी काटिदिन्छु कि अनि काट्दैन किन सेलेक्ट भएको छ यता अनि तल काटेर त हुँदैन त्यसैले त्यसो भयो भने चाहिँ डिसेलेक्ट गरेर फेरि सेलेक्ट फिचर टुल लिएर जुनलाई काट्ने हो त्यसलाई चाहिँ सेलेक्ट गरिदिनुहोस् है त्यसपछि पेन्सिल लिनुहोस् अब
यसरी काट्नुहोस्। अघि नै मैले भने जस्तै हेर्नु त, बरु तपाईँले कहिलेकाहीँ यो यसरी यहाँसम्म लगेर क्लिक गर्नुभयो भने है थाहा पाउँदैन, तर यसरी अझ बढेर भयो भने केही फरक पर्दैन। बढे पनि के हुन्छ त, यो दुईटा लाइनको इन्टरसेक्सनमा काट्छ कि है, त्यही भएर अगाडि बढ्यो भनेर गल्ती हुँदैन। बढाएर बरु डबल क्लिक गर्नुहोस्, काटियो होइन त यसरी। अनि त्यसरी सेभ एडिट गरिदिनुहोस्। अब यसरी ठुलो बना घेरेर अनि बिचमा काटे पनि हुन्छ, या त अटो कम्प्लिट गरे पनि हुन्छ। डिजिटाइजरलाई जुन सहज लाग्छ, गलत कुनै पनि होइन, गर्नु होला है। ल